नेकपा एमालेलाई कमजोर पार्ने कुरा त छोड्नु, आफै कमजोर गराउँदै आफै कमजोर हुँदै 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 समाप्त हुनेछ त्यो एमाले विरोधी षड्यन्त्र। अब हामी स्थानीय निकायको निर्वाचन अलिक पछाडि कति बेर हुन्छ, वैशाखतिर हुन्छ, कहिले यिनीहरूले यो 1.5 वर्ष गरेर खाँदैनन्। तपाईँहरूलाई बताउँछ 1.5 वर्ष यिनीहरूले धान्न सक्दैन। यसै देखियो एमाले धुल्याउने सपना देख्नेहरू कानुन बनाउने बेलामा कति धुल्याउँछन् भनेर गरेको 40% भन्ने कानुन थियो, त्यो 40%लाई 30% झारे। दुवैतिर 20% हो कि भन्ने थियो, भन्ने थियो। लाई वा पारेर यता पुगे पनि हुने, उता पुगे पनि हुने, पार्टीमा 20%, केन्द्रमा भए पनि हुने, सांसदमा 20% भए पनि हुने, 20% त्यो पनि म तपाईँहरूलाई भनिदिन्छु। हामी अलिकति लाग्ने हो भने 20% के 10% पनि हुँदैन, त्यो पार्टी दबाउनु। अब केही दिनभित्र यसै महिनाभित्र हामी पार्टीको विधान महाधिवेशन गर्दैछौँ। त्यसपछि त्यस यता पनि हाम्रा थुप्रै पार्टीका साङ्गठनिक कामहरू छन्। प्रतिक्रियावादी शक्तिहरूले सोचेका थिए नेकपा एमालेलाई ध्वस्त बनाउन सकिन्छ, यसलाई कमजोर पार्न र खतम पार्न सकिन्छ भन्ने सोचेका थिए। तर नेकपा एमाले कर्कलाका पातको पानी होइन, यसो हावा चल्ने बित्तिकै तर्लक्क झरोस्। नेकपा एमाले कुनै नाजुक कमजोर त्यस्तो शक्ति पनि होइन र यो भवितव्यले बनेको, भवितव्यमै बिग्रिहाल्ने खालको पनि हो। नेकपा एमाले यो देश, पछाडि परेको देश, गरिबीमा भएको देश, अविकसित देश, यसलाई अगाडि बढाउने, आधुनिक बनाउने, विकसित बनाउने र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्ने अभिभावना बोकेर अगाडि बढेको पार्टी। अचानक बनेको होइन यो, हजारौं शहीदका बलिदानबाट, लाखौं कार्यकर्ताका रगत पसिनाबाट, मेहनत कठिनाइ र दुःखहरूबाट, जेलका यातना, भूमिगत जीवनका त्रासदी कष्टहरू लगाए अनेकले अङ्गभङ्ग हुनु परेका छ। अनेकौँका, सैकडौँका, हजारौँका परिवार बेहाल भएका छन्। त्यस्तो स्थितिबाट गुज्रिएर आन्दोलनको मैदानबाट अगाडि बढेर यो पार्टी एउटा मजबुत पार्टीको रूपमा राष्ट्रव्यापी मात्रै होइन, यो नेपाली व्यापी, देशका कुना कुनामा मात्रै होइन, जहाँ नेपाली पुगेका छन् त्यहाँ नेकपा एमाले पुगेका छन्। संसारको जुनै कुनामा पनि, पालिकामा मात्रै होइन, वडामा मात्रै होइन, टोलमा मात्रै होइन, जहाँ नेपाली पुगेका छन् त्यहाँ नेकपा एमाले पुगेका छन्। यसै देखियो एमाले धुल्याउने सपना देख्नेहरू कानुन बनाउने बेलामा कति धुल्याउँछन् भनेर गरेको 40% भन्ने कानुन थियो, त्यो 40%लाई 30% झारे। दुवैतिर 20% हो कि भन्ने थियो, भन्ने थियो। लाई वा पारेर यता पुगे पनि हुने, उता पुगे पनि हुने, पार्टीमा 20%, केन्द्रमा भए पनि हुने, सांसदमा 20% भए पनि हुने, 20% त्यो पनि म तपाईँहरूलाई भनिदिन्छु। हामी अलिकति लाग्ने हो भने 20% के 10% पनि हुँदैन, त्यो पार्टी दबाउनु। नेकपा एमालेलाई कमजोर पार्ने कुरा त छोड्नु, आफै कमजोर गराउँदै आफै कमजोर हुँदै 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 समाप्त हुनेछ त्यो एमाले विरोधी षड्यन्त्र। अब हामी स्थानीय निकायको निर्वाचन अलिक पछाडि कति बेर हुन्छ, वैशाखतिर हुन्छ, कहिले यिनीहरूले यो 1.5 वर्ष गरेर खाँदैनन्। तपाईँहरूलाई बताउँछ 1.5 वर्ष
सडकमा विरोध देख्न आउने लोकतान्त्रिक पार्टीहरू, लोकतान्त्रिक सरकारहरू। हिजोको सरकारलाई अधिनायकवादी र तानाशाही भन्थ्यो। हिजो सरकारले सडकमा विरोध गरेको देख्ने बित्तिकै लाठी मुक्री गर्ने गर्थ्यो। हिजोको सरकारले दमन गर्ने गर्थ्यो, धरपकड गर्ने गर्थ्यो। त्यो त गरे मन पनि गरेर हिँड्न। आज अलिकति विरोध युवाहरूले गरे, विद्यार्थीले अलिकति विरोध गरे भने सरकार पुरा शक्ति लगाएर त्यो शान्तिपूर्ण जुलुसमा खनिन्छ लाग्यो। म सरकारलाई चेतावनी दिन चाहन्छु, धेरै उत्ताउलिएर सरकार नजाओस्। मैले अहिले धेरै केही नभन्नु, नेकपा एमाले माथि अमानवीय, गैर संवैधानिक, गैर कानुनी, अलोकतान्त्रिक ढङ्गले तानाशाही दमन हुन्छ भने त्यो कुरा सरकारलाई महँगो पर्नेछ। सरकारमा भएका गठबन्धनका दलहरूलाई महँगो पर्नेछ। त्यो कुरा नेकपा एमाले खरानीको दलमा पनि यसो चलाएपछि भने सिद्धिँदैन। त्यो 2-4 बिग्रिन सक्छ, 2-4 बिग्रिएर जान सक्छ। बिग्रिएर जाँदा हिँडी देख्नु भएन होला। भाग्न खोज्या हुन् कि कुद्न खोज्या हुन् कि के हो, कसैले समातिराखे, कसैले तान्दै गरेर लाग्थ्यो त्यहाँबाट कोही उठिन खोजिराखेको छ, भाग्न खोजिराखेको छ, कसैले समातेर राख्छ। जे होस् त्यो उनीहरू। हामी सबैलाई थाहा हुनुपर्छ भन्ने लाग्छ। अबको चुनाव नेकपा एमाले चुनाव गरायो, केपी ओलीको नेतृत्वमा चुनाव भयो भने एमाले 2 केही ल्याउँछ भनेर डराएर एमालेको सरकार अनेक थरीको जिम्मेवारीहरू एमालेको सरकारलाई पुग्यो। अनेक थरी अराजनीतिक उद्देश्यहीन उनीहरूको कार्यक्रम सरकार किन बनाउने भन्ने कुराको कार्यक्रम तपाईँहरूले पहिले देख्नु। किन बनाउने? केपी ओलीको विरोध, केपी ओलीको विरोध, नेकपा एमालेको विरोध। किनभने यस्तै देश बनाउने भयो। अरू पार्टीको यहाँ चिन्ता के कुराको हो भने अरू पार्टीको सटर बन्द हुने भयो। अरू पार्टीका सटर चल्ने भएन, बन्द गर्दै घर बस्दै गर्नुपर्ने अवस्था आयो। त्यसो भएर एमालेलाई ढाल्नु पर्यो। तर एमाले सङ्घीय सरकारबाट, केन्द्रीय सरकारबाट एमाले अहिले हटेको छ केही समय। तर अब आउने चुनाव म सबैले सुन्ने गरी भनिदिन चाहन्छु, गठबन्धनका सबैले सुनौँ भनिदिन चाहन्छु। अब आउने चुनाव एमालेको चुनाव। अब आउने चुनाव एमालेको चुनाव। अरूले चुनावमा बसेर छेउमा बसेर रमिता हेरेको छ। बाकस थाप्न पाइन्छ थाप्नु, भोट माग्न पाइन्छ माग्नु, तर जनताले यस्ताहरूलाई भोट दिन्छ। आजको सचेत जनताले यस्ताहरूलाई, अस्थिरताका नायकहरूलाई, विकास विरोधीहरूलाई, शान्तिका शत्रुहरूलाई भोट दिन्छ। हो जनताले स्थिरता हुन नदिने त्यस्ता तत्त्वहरूलाई दिन्छ, विकास सुन्न नसक्ने त्यस्ताहरूलाई दिन्छ, जनतामाथि दमन गर्ने त्यस्ताहरूलाई दिन्छ जनताले। अब के गर्ने भन्ने केही पनि छैन, त्यस्ताहरूलाई दिन्छ जनताले। ठिकै छ, हामी चुनावको तयारी गर्दै जानेछौँ। चुनावकै बेला कसले आउने थाहा पाउनेछ। अहिले लामो समयदेखिको एमाले विरुद्धको एउटा अभियानको अन्तिम निष्कर्षतिर पुगेको छ। त्यो निष्कर्षतिर पुग्नै लागेको छ। एक ढङ्गले केही मान्छेहरू जसको एमाले सिद्ध्याउने उद्देश्य थियो, एमाले भित्र रहेर एमाले भित्र घुसे सिद्ध्याउने उद्देश्य।
तर मैले एउटा प्रसङ्गमा नाम लिने गर्छु। माधव नेपालजी यस पार्टीको प्रमुख भएर धेरै वर्ष चलाउनु, पार्टीको प्रमुखबाट कति बेर उहाँ हट्नुभयो, कसैले हटाएर हट्नुभयो होइन। उहाँले 240 निर्वाचन क्षेत्रमा 33 वटामा पार्टीलाई सीमित गर्नुभयो। पार्टीको नीति के हो, पार्टीको गन्तव्य के हो, पार्टी कता जाने हो, केही नछुटिने स्थितिमा विचारहीन पार्टी कस्तो स्थितिमा पुग्यो। यस्तो भेलाहरू गर्ने हो भने यत्रो भेला त देशभरि कहीँ हुनै छोडेको थियो माधव नेपालले। धेरै समस्यामा परिदो रहेछ, हतारबाट 2 वर्षमा सिद्धिँदो रहेछ। कहिले कहिले त्यस्तो पनि हुन्छ। त्यसका हतार मात्रै गर्नु हुँदैन, म साथीहरूलाई भन्न चाहन्छु। र हाम्रो पार्टी देशप्रति, जनताप्रति, विकासप्रति, जनताका समस्या समाधान गर्ने कुराप्रति समर्पित हुनुपर्छ। हामी सामाजिक जागरणका अभियन्ता, सामाजिक पछौटेपनका विरुद्धमा हाम्रो अभियान हुन्छ, अशिक्षाका विरुद्ध अभियान हुन्छ, भ्रमणका विरुद्धको अभियान हुन्छ। ती अभियानका अभियन्ताको रूपमा हामीले काम गर्छौँ। आज हामीले सडकमा बालबालिकाहरू, हाम्रा बालबालिकालाई खाते भनेर सडकमा हिँड्न दिएका छैनौँ। हामीले तिनको व्यवस्था गरेका छौँ। आज सडक मानव छैन, आज सडकमा भिखमङ्गा छैन। त्यो स्थितिमा हामीले ठुलो परिवर्तन ल्याएका छौँ समाजमा। आज विकसित देशका मान्छेहरू आउँदा पनि सक्नुहुन्छ, उनीहरूका देशमा पनि सडक बालबालिका हुन्छ, हाम्रो देशमा सडक बालबालिका छैन। हाम्रा बालबालिकाहरू अभिभावक बिन भएर खाते भनिएर सडकमा अलपत्र हुन सक्दैन। त्यसको व्यवस्था हुँदैन। सरकार प्रतिगामी हो, नेकपा एमालेको प्रतिगामी सरकार ढालेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइ पाऊ भनेर एमालेको वरिष्ठ नेताहरू भन्दै राष्ट्रपति कहाँ पुग्नुहुन्छ, हस्ताक्षर गरेर शेरबहादुर देउवा दक्षिणपन्थी पार्टीको सभापतिलाई प्रधानमन्त्री बनाऊ भनेर क्रान्तिकारी लफाजी गर्दै एमालेको सरकार ढाल्न राष्ट्रपति कहाँ हस्ताक्षर गरेर त्यसपछि बयान भनेर सर्वोच्च अदालत जानुभयो। नेकपा एमालेको सरकार अपदस्थ गरी पाऊ, केपी ओलीलाई अपदस्थ गरी पाऊ, सोझै अदालतबाट शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गरी पाऊ भन्ने असंवैधानिक माग लिएर अदालत जानु। एमाले सरकार ढालिसके तैपनि एमालेलाई प्रतिपक्षमा पुर्याए, प्रमुख प्रतिपक्षसँग साँठगाँठ गरेर मिलेर विरोधी पार्टी विपक्षी पार्टीहरूसँग मिलेर सरकार बनाइसके। तैपनि म चाहिँ वार्ता समिति बनाउँदैछु, कार्यदल बनाउँदैछु, के माग चाहियो भन्दैछु। जेठ 2 गते भने लौ, जेठ 2 गते पनि ठिक छ गर्नु। अर्को माग गर्छन् हुन्छ, केन्द्रीय कमिटीमा मान्छे थप्नु पर्यो भने हुन्छ। लाज सरम बचाएर मलाई दोस्रो अध्यक्ष चाहियो, एवं बर्बाद पार्ने पार्टी हुने अध्यक्ष चाहियो भने अप्ठ्यारो लाग्दैन भने लाग्दैन, चाहियो भने मैले त्यो पनि हुन्छ। दोस्रो अध्यक्षसम्म हुन्छ भन्दा अब फेरि माग गऱ्यो, पहिल्यै अध्यक्ष भन्दै जाने। जसरी भए पनि पार्टी जुटाउने, जसरी भए पनि पार्टी कार्यकर्ता हल्मल्याउने, कार्यकर्तालाई धोका दिने, कार्यकर्तालाई भ्रममा पार्ने, यस खालका कोसिसहरू लगातार हिजो आइपुग्दा कति असंवैधानिक, कति अलोकतान्त्रिक ढङ्गले कस्तो षड्यन्त्र स्वरूप हिजो तपाईँ हामीले देख्न सक्छौँ। अस्ति राति मध्यरातमा चलिरहेको संसद रोक्यो। कुनै कानुन बनाउनु पर्ने छ भने त संसद चलिरहेको छ, के बनाउन सकिन्छ। अचानक संसद रोकियो। एकछिन अगाडिसम्म सभाको सरकारले 1 हप्ताभित्र यो रिपोर्ट यहाँ पेश गरोस् भन्दै, 1 हप्ताभित्र म यो गर्छु,
भन्दैछ। अनि त्यो भन्दै एकैछिनमा भरे राति मध्यरातबाट 12 बजेबाट स्वतः अन्त्य गर्ने गरी बैठक सुरु। अचानक बन्द। अहिलेसम्म 7 दिनपछि यो गर्ने भन्दैछ। अचानक अधिवेशन बन्द। 12 बजे अधिवेशन बन्द भयो। भोलिपल्ट अफिस खुल्न पाएको छैन। अध्यादेशको बसौँ, कानुन मन्त्रालय बसाउँ, यो त सबै अगाडिदेखिको षड्यन्त्र। सञ्चार माध्यमहरूले पनि अगाडिदेखि भन्दै थियो, सोमबार ल्याउँछ, यस्तो गर्छ, षड्यन्त्रको गन्ध यस्तो आइराखेको छ भनिराखेका थिए। नभन्दै सोमबार आयो। कार्यालय खुल्न नपाउँदै अध्यादेश। यदि कानुन चाहिएको थियो भने सदनमा त्यो कानुन राख्न र पास गर्न सकिन्थ्यो, तर सदनमा संसदमा आएन। अचानक सदन अन्त्य गरेर षड्यन्त्रपूर्ण ढङ्गले अध्यादेश बिल्कुलै असंसदीय। यही कुरा अगाडि हामीले वा राखेका थियौँ, यता वा उता भनेर केन्द्रीय समिति अथवा संसद कतै कोही पनि 40 वर्ष भएको छ भनेर हामीले भनेको वा, तर 20% भनेको थिएन। किन त्यसो गर्नु पऱ्यो? हामीले पार्टीको केन्द्रीय कमिटी वा संसदको किन भन्नु पऱ्यो भने बाटामा मान्छे थप्दै जाने। कसैको 100 जना नभएको केन्द्रीय कमिटी 1500 को पुर्याएको छ। कसैले कति बेला केन्द्रीय कमिटी भनेर 7000 को पुर्याइदिएको छ। अनि सांसदहरू त बन्धुहरू त्यस्ता कमाइहाले। त्यो स्थिति हुनु हुँदैन। संवैधानिक अधिकारको सुनिश्चितता हुनुपर्छ भनेर हामीले त्यस बेला राखेका थियौँ। जुन कुराको व्यापक आलोचना यिनै नेताहरू, यिनै पार्टीहरू र यिनका समर्थकहरूले भुइँया बजाए। अहिले मध्यरातमा सदन अन्त्य। भोलिपल्ट 10 बजे अफिस खोल्न पाएको छैन। सुरु गरेछ अध्यादेश ल्याएर। एकैछिनपछि अध्यादेश आउने बित्तिकै एकछिनपछि आइसक्यो पार्टी दर्ता गर्न मान्छे। यो नेकपा एमाले यसलाई कमजोर पार्न, यसलाई फुटाउन, यसलाई फुटाएर टुक्र्याएर कमजोर पार्नका लागि षड्यन्त्र स्वरूप गलत मनसायका साथ सदन अन्त्य गरिएको र त्यसरी सदन अन्त्य गरेर पार्टी विभाजनको चाँजो पार्ने, र राख्ने कि वा राख्ने, 20, 25, 30 कति प्रतिशत राख्ने मान्छे गन्ने जतिजना छ त्यति, जति प्रतिशत पुग्छ त्यति प्रतिशतको कानुन बनाउने। यस्तो तमासा एउटा पार्टी फुटाउनका लागि देशको लोकतन्त्रको आन्दोलनमा सर्वाधिक महत्त्वपूर्ण भूमिका र बलिदान गरेको, भूमिका खेलेको, नेतृत्वदायी भूमिका खेलेको पार्टी त्यसप्रति दुश्मनी गर्नका लागि, त्यस पार्टीलाई कमजोर पार्नका लागि यस प्रकारका षड्यन्त्रपूर्ण खेल गरे। आफूलाई लोकतान्त्रिक हो भन्नेहरूबाट यस्ता यो लोकतन्त्र विरुद्धको षड्यन्त्र, यो असंवैधानिक बहुदलीय प्रणाली विरुद्धको, संसदीय व्यवस्था विरुद्धको, यो अभ्यास विरुद्धको यो षड्यन्त्र। त्यसकारण हामीले भनेका छौँ यो कार्यान्वयन हुन सक्दैन, यसलाई कार्यान्वयन गर्न हुँदैन र यसलाई कार्यान्वयन होइन अविलम्ब जारी नगर भन्दै सरकारले जारी गर्यो त्यो अध्यादेश। नेकपा एमाले जारी नगर भन्दै अध्यादेश बलजफ्ती जारी। कानुन बनाउँदा प्रतिपक्षले छलफलमा भाग लिन पाउँदैन। के आकस्मिकता थियो? संविधानले कानुनले भन्छ सदन नभएका बेला, संसदको सदन नचलेका बेला देशका लागि कुनै काम नगरी नहुने भयो, त्यसका लागि कुनै कानुन नले नहुने भयो। आकस्मिक रूपमा भने आकस्मिक रूपमा कुनै कानुन ल्याउनका लागि अध्यादेश जारी गरियो। यहाँ आकस्मिक रूपमा देशका लागि के भयो, जनताका लागि के भयो? संसदको अधिवेशन तुरन्त बोलायो। हाम्रो
नेकपा एमाले असंवैधानिक बाटोमा जाँदैन, असंसदीय बाटोमा जाँदैन, अलोकतान्त्रिक बाटोमा जाँदैन, गैर कानुनी बाटोमा जाँदैन, अनुचित बाटोमा जाँदैन। संवैधानिक कानुनी लोकतान्त्रिक बाटोबाट हरेक प्रकारका षड्यन्त्रहरूका विरुद्ध लड्न, तिनलाई पराजित गर्न नेकपा एमाले सक्छ। संविधान सम्पन्न ढङ्गले, कानुन सम्पन्न ढङ्गले, लोकतान्त्रिक विधिबाट हामी मुकाबला गर्न सक्छौँ। त्यसकारण हामीलाई कुनै हतार छ। मैले अघि एउटा कार्यक्रममा जिल्ला समन्वय समितिको कार्यक्रममा बोल्दाखेरि पनि भनेको, नेकपा एमाले अहिले पनि देशका अधिकांश स्थानीय निकायहरूमा सरकार चलाइरहेको छ। नेकपा एमाले अहिले पनि अनेक प्रदेशहरूमा सरकार चलाइरहेको छ। नेकपा एमाले एउटा 2 नम्बर प्रदेश बाहेक अरू प्रदेशहरूमा अहिले पनि प्रमुख पार्टीको हैसियतमा छँदैछ। म यहाँलाई भन्न चाहन्छु, प्रदेश नम्बर 1 मा 90भन्दा बढी सिट, 90भन्दा बढी सिटमा 50भन्दा बढी सिट नेकपा एमालेको एक्लै छ। यस प्रदेशमा 110 सिट छ। 110 सिट मध्ये 56 नेकपा एमालेसँग एक्लै छ। 56 म भन्न चाहन्छु, उसमा लुम्बिनीमा 80 सिट मध्ये हामी 39 जति छौँ, अरू 41। अहिले त्यसमा के घटेका छन् मान्छे, त्यस कारण हामी 38 छौँ, अनि अरू 39-40। 1 सिट 2 सिट सबै मिल्दाखेरि 1 सिट 2 सिटले अरू अगाडिबाट हामी बराबरीको हैसियत। गण्डकीमा हामी 60 मध्ये 28 सिट त हामी एक्लै छौँ, 60 मध्ये। कर्णालीमा हामी 40 मध्ये 20 सिट एक्लै छौँ। अहिले 4 जना हाम्रो फ्लोर क्रस गरे हुनाले कारवाही गर्न मिलिरहेको छ, तर हाम्रो हैसियत 40 मा 20। सुदूरपश्चिममा जम्मा 52 सिट, त्यसमध्ये 25 सिट हाम्रो एक्लै छ, अरूको मिलाएर 27। अथवा हामी बराबरीको हैसियतमा छौँ सबै। सङ्घीय संसदमा म फेरि पनि भन्न चाहन्छु, सङ्घीय संसदमा 100भन्दा माथि हामी छौँ। हाम्रो नजिकैकाहरू 60-61 हो। त्यसकारण देशको एमाले प्रमुख पार्टी हो। गएको चुनावमा हामीले केही काम मात्रै देखाउन पाएका, हामीले सिधै काम देखाउन पाएका थिएनौँ, हाम्रो क्षमता देखाउन पाएका थिएनौँ, हाम्रो राष्ट्रिय अदालत देखाउन पाएका थिएनौँ, हामीले अलिअलि देखाउन पाएका थियौँ। हामीले नाकाबन्दीको मुकाबला गरेर राष्ट्रिय स्वाभिमान कस्तो हुन्छ भन्ने कुरा देखाएका छौँ। हामीले उत्तरतिरबाट पनि बाटो खोलेर नेपालले एकतिर मात्रै भर पर्ने होइन, अर्कातिरबाट पनि बाटो खोल्न सक्दो रहेछ भन्ने कुरा त्यो नेकपा एमालेको मात्रै ताकत थियो। त्यो एमाले सरकारमा पुग्यो, तर हामीले त्यसलाई देखायौँ। केही कुराहरू देखाएका थियौँ, केही नाकाहरू खोलेर देखाएका थियौँ, हामी केही विकासका सपनाहरू हामीले प्रस्तुत गरेका थियौँ। देश विकास हुन सक्छ। अहिले हामीले बाटा, घाटा, पुल, सुरुङ मार्ग, जनयातायात, अरू केबल कार, झोलुके पुल, ट्रेन विस्थापन, पक्की सडक पुलहरू अहिले 400-450 भन्दा बढी पक्की सडक पुलहरू हामीले निर्माण गरेका छौँ। यसमा यी 3.5 वर्ष असाधारण काम गरेको छ। तपाईँ जहाँ फर्किएर यदि विरोधीले तपाईँलाई सोध्छ भने के गर्यो एमालेको सरकारले भन्छ भने तपाईँ उभिएका ठाउँबाट वरिपरि हेरेर यी 3.5 वर्षमा यो परिवर्तन आएको छ भनेर केही उभिएका ठाउँबाट तपाईँ जहाँ पुगेको थियो 34 करोड 36 करोडमा त्यो रुपियाँ उठेको थियो नागरिकहरूबाट, त्यतिमै बन्द। त्यसपछि एउटा पाइलो सालेको छ। म आइकन शिलान्यास गरेर धराएर अहिले तयार
500-700 गाडी छ। यसरी हामीले असाधारण काम गरेका छौँ। नयाँ युगमा नेपाललाई प्रवेश गरेका छौँ। अब नेपालमा निरक्षर कोही पनि नरहोस्, भोकै कोही नरहोस्, कोही घरबार नभएको नहोस्। आजकल पहाडतिर कहीँ पनि फुसका छाना देख्दैन, खर्का छाना देख्दैन, तिनका छानाले बिस्ताएको। हामीले खर्का छानालाई तिनका छानाले बिस्ताएको गर्यो, फुसका छानालाई तिनका छानाले बिस्ताएको गर्ने अभियान छ। गरिब जनतालाई घर बनाएर दिने त्यो अभियान चलायो। हामीले यहाँ टोर्नेडो चल्यो 12 वर्षमा 869 एकैचोटि ध्वस्त भयो। केही महिनाभित्र हामीले फुसका छात्राका ठाउँमा पक्की घर गरेर त्यस ठाउँको स्थिति हामीले देशभरि गरिब जनता सुकुम्बासीहरूलाई घर बनाएर दिने अभियान सञ्चालन। हामीले भूमिहीनहरू अव्यवस्थित भूमिलाई व्यवस्थित गर्ने कुरा, धनी पूर्जा नपाएका सुकुम्बासीलाई धनी पूर्जा दिने कुरा, जसले जमिन पाएको छैन उसलाई जमिन दिने कुरा, त्यसका लागि काम सबै ठिक गरिसकेको छ। यो सरकार आयो नै यो सरकार काम गर्ने होइन, काम गर्न नदिने, गरेका काम भत्काउने त्यो काम यो सरकार। अहिले हालत के छ? साउन 1 गतेबाट विकासको काम अगाडि बढाउनु पर्ने, बजेट निकासा गर्नुपर्ने, बजेट रोकेर विकास निर्माण गर्न पर्छ। बजेट रोकेर कर्मचारीको तनखा पाउने बाहेक सबै बजेट रोकेर विकासका कामलाई यो सरकारले ठप्प पार्यो। त्यसको ध्यान विपक्षलाई कसरी बुझाउने, कसरी कमजोर गर्ने, कसरी दमन गर्ने, कसैलाई विरोधमा सडकमा निस्किन कसरी नदिने, त्यस्तै कुरा बताइन्छ। गरिब सुकुम्बासी भूमिहीनहरूका समस्या समाधान हुनबाट कसरी रोक्ने, कोही कुलो बन्न लागेका छ, कुलो बन्न रोकिदिने, पानी खाने पानीको ट्याङ्की बन्न लागेको छ रोकिदिने, पाइप ल्याउन लागेको छ रोकिदिने, त्यही काम गर्छ। त्यसकारण हाम्रो साथीहरूलाई म आग्रह गर्न चाहन्छु, अब छिटै पार्टी हामीले 3.5 वर्ष के विकासका काम गऱ्यौँ त्यो कुराको पुस्तिका तपाईँहरूका हातमा त्यो पुस्तिका पुर्याउनुहोस्। त्यो पुस्तिका लिएर हामीले यो काम गरेका छौँ यी 3.5 वर्षमा भनेर तपाईँहरू जनताका बिचमा जान सक्नुहुन्छ। जनतालाई हाम्रा विरोधीहरू यो गर्छौँ भन्ने कुरा उनीहरूसँग छ, त्यो छैन। उनीहरू त समृद्ध नेपाल सुखी नेपाली बोल्न पनि हाल्दैन। माधव नेपालले समृद्ध नेपाल सुखी नेपाली भनेर बोलेको कहिले सुन्नुभयो? मैले पार्टीमा हुँदा माधव नेपालले कहिल्यै समृद्ध नेपाल सुखी नेपाली भनेर अरू नेताहरूको म नाम भनेको थुप्रै नेताहरू किन बोल्दैन? विरोधीसँग भाका किन मिलाउँछन्? नेपाली कङ्ग्रेस, माओवादी केन्द्र यिनीहरूसँग कुनै देश विकासको दृष्टिकोण छ र? भत्काउने, तोडफोड गर्ने, बिगार्ने, काम गर्न नदिने, रोक्ने, व्यवधान गर्ने, दुष्प्रचार गर्ने, गलत कुरा उछाल्ने, गलत कुराको प्रचार गर्ने। कोही अलिकति जनतामा स्थापित हुन खोज्यो भने उसको चरित्र हत्या गर्ने, कोही जनतामा स्थापित हुन खोज्यो भने उसको सम्बन्धमा विभिन्न भ्रम भिजाएर उसलाई चरित्र हत्या गरेर बदनाम गर्नु। अनि मैले त्यस्तो होइन भने नेकपा एमालेको अध्यक्ष भ्रष्टाचार गर्यो भन्दाखेरि पनि गरेर छैन भनेर डिफेन्ड गर्छ, कटेर सेवा गर्छ। विरोधीले झुटो आरोप लगाउँछ, झुटो आरोप लगाएपछि मैले त्यसको भन्न सक्दिनँ। म प्रधानमन्त्री हुँदा विभिन्न नचाहिँदा झुटा आरोपहरू उछालेर प्रतिपक्ष मैले त्यसलाई त्यस्तो होइन। अनि ढाकछोप गऱ्यो, ढाकछोप त अहिले गर्दैछन्। अहिले हिजो विद्यार्थीहरूमाथि गरेको लाठीचार्ज, हिजो विद्यार्थीहरूमाथि गरेको अमानवीय नृशंस दमन,
गर्नुभएको छ